नमस्कार निर्वाचन विशेष को यो श्रृंखला में स्वागत छ संगी छु म खेमराज रेग्मी आदरणीय दर्शक महानुभाव तपाई हामीलाई थाहै छ कि यति बेला स्थानीय तह को निर्वाचन का निम्ति नेतृत्व वर्गहरु जनता को घर दैलोमा पुग्न थालेका छन् यस पालीको निर्वाचनमा मलाई नै भोट दिनुस् मैले मात्र समृद्धिको एउटा ढोका खोल्नेछु म मात्र विकासको एउटा प्रतिबद्ध लिडर हो नेता हो भन्ने खालका अभिव्यक्ति सुनिने गर्छ तर यो देशमा के देखिन्छ भने नेताहरु जब चुनाव जित्छन् चुनाव जितिसकेपछि जनताका यावत समस्याहरु थाती राखेर कतिबेर नेताहरु आफ्नो वैयक्तिक स्वार्थमा तल्लीन रहेको हामी देख्ने गर्छौं तर राम्रो मान्छे हारिरहेको हुन्छ जसले जनताको निम्ति काम गर्छ जसले जनताको लागि सिनको पनि भान्दैन ऊ वास्तवमा पद र तहमा पुगेको हुन्छ यस्तो विडम्बना यो देशको राजनीतिमा हामीले देख्ने गर्छौं त्यसैले आम जनताले जसले जनताको लागि काम गर्छ हाम्रो भन्दा पनि राम्रो व्यक्ति छान्नु पर्ने अब अवस्था आयो आज हामी यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा नेकपा एमालेको तर्फबाट बुटोल महानगरपालिकामा उपमेयर पदका उम्मेदवार सावित्र अर्यालसँग हामी कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिक छ अलि हँसिलो देखिरहेको छु यहाँको मुहार यस्तै छ जिते जस्तो लागिरहेको छ जिते जस्तो भन्दा पनि चुनावमा गइसकेपछि जुन परिणाम आए पनि हाँस्नुपर्छ र म चाहिँ जित्छु वास्तवमा सावित्र अर्याललाई बुटोल महानगरपालिकावासीले त्यो नगरपालिकावासीहरू हुनुहुन्छ नि तपाईँलाई रोज्नै पर्ने उपमेयरमा कारण के छ खास कि त्यस्तो यहाँले महत्त्वपूर्ण काम गर्नुभएको छ मैले मेरो प्रशंसा गर्न त्यति ठिक हुन्न भन्ने मलाई लाग्छ तर पनि यहाँले सोधिहाल्नु भयो म राजनीति व्यक्ति मात्रै होइन म सामाजिक व्यक्ति पनि हो म महिलाहरूसित धेरै रिलेटेड छु महिलाहरूसित सँगै मैले काम गर्छु महिला हिंसा पऱ्यो भने उहाँहरूका घर दैलोमा पुग्छु उहाँहरूलाई न्याय दिने कुरामा म अगाडि बढ्छु त्यो मात्रै नभएर प्रमुख कारण भनेको राजनीति कारण नै हो म पार्टीको केन्द्रीय सदस्य हो अहिले पार्टीको केन्द्रीय सदस्य हो संविधानले प्रत्येक पालिकाहरूमा प्रमुख उपप्रमुखमध्ये एकजना महिला दिनुपर्छ भन्ने जुन उल्लेख भयो जुन हाम्रो सङ्घर्ष पछाडि त्यो पद हामीले प्राप्त गर्न सक्यौँ त्यो संविधानको फलस्वरूप मैले चाहिँ यहाँको उपप्रमुख पाएको हो हुन त तपाईँ मेयरै पद पाउने खालको नारी होला त्यो एकातिरतर्फ छ म त्यो कुरा जोड्न चाहिँ तपाईँ गुमा देवी आचार्य उपमेयर हुँदाखेरि उहाँले काम गरिरहने दौडानमा तपाईँले कहाँनिर सहयोग गर्नुभयो जहाँ उपमहानगरपालिकावासीले तपाईँलाई विश्वास गर्नु ठ्याक्कै भनिदिनुहोस् टु दि पोइन्ट ठिक छ मैले यहाँलाई अलिकति के बताउँछु भने हामी सबै कुरा पार्टीको निर्देशनमा चल्छौँ गुमा देवी आचार्यले काम गरिरहँदा हाम्रो नेकपा एमालेको बुटवल नगर कमिटीको संयन्त्रले हामीसित सल्लाह गरेर कहाँनिर कस्तो काम गर्ने उहाँहरूबाट कमजोरी भए पनि हामी पार्टीभित्र भेटाउँछौँ उहाँबाट राम्रो काम भए पनि पार्टीभित्रबाट भेटाउँछौँ र उहाँहरूलाई सघाउने कुरामा पार्टीलाई निर्देशन गर्ने केन्द्रीय कमिटीको हैसियतले पार्टीलाई निर्देशन गर्ने र यसरी यसरी नगरपालिका चाहिँ चलाउनु पर्छ है भनेर चाहिँ हामी सहयोग गऱ्यौँ व्यक्तिगत रूपले गोमा देवीले दिदी मलाई यो काममा सहयोग गर्नुहोस् भन्दा हामी सहयोग गरेर अगाडि बढ्यौँ र सबै 1-19 नगर वार्डहरूमा चाहिँ म परिचित छु किन भन्दा नगरपालिकाको हिसाबले भन्दा पनि म सङ्गठनका हिसाबले पार्टीका हिसाबले पार्टी विस्तार गर्न जाँदा अन्य मसङ्घको सङ्गठन विस्तार गर्न जाँदा अन्य महिलाहरूका कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ म परिचित छु त्यसैले म अहिलेको उपप्रमुखको दावेदार हुँ भन्ने चाहिँ मलाई लाग्छ जस्तै सावित्राजी लामो समयदेखि एमाले यो क्षेत्रमा राज गरिरहेको छ कि खास हजुर तपाईँलाई थाहा छ होइन एकदम विष्णु पौडेलजीले पटक पटक यो क्षेत्रमा चुनाव जित्नु भएको छ हजुर र विष्णु पौडेलजी लगायतका यहाँ स्थानीय तहका नेताहरू जनतालाई लाल पूर्जा दिन्छौँ भनेर भन्नुभयो यद्यपि तपाईँहरू अहिले यो सरकारले यसरी फाल्यो त्यस कारणले हामीले दिन पाएन भनेर भन्नु होला हजुर तर योभन्दा अगाडि पनि राज गर्ने अवसर थियो तर तपाईँहरू जनताको लागि एउटा भोटको राजनीति गर्दाखेरि यस्ता शब्द बाणी जोड्ने तर काम नगर्ने भन्ने खालको आरोप तपाईँमाथि छ सुनिने कुरा तपाईँहरूमाथि सुनिने कुरा म तपाईँलाई जोड्दैछु यो सत्य के हो नेकपा एमालेमाथि छ ठ्याक्कै यो कुरा भनिदिनुहोस् तपाईँ यस्तो अघि नै हजुरले यसको एन्सर आफैले लिइसक्नुभयो के छ त भन्दाखेरि हामी हाम्रो 3 वर्ष 5 महिना हाम्रो सर्वदलीय अध्यक्ष केपी कमरेले प्रधानमन्त्री चलाउनु भयो त्यो चलाइरहेको अवस्थामा
सबै कामहरु बन्दै गए तर हाम्रो पार्टीको घोषणापत्रको आधारमा भएको त्यही एउटा काम हामीले यहाँ गर्न बाँकी थियो लाल पुर्जा दिने काम लाल पुर्जा तयार छ लाल पुर्जा दिने काम बाँकी छ माथिबाटै के भयो त भन्दा पार्टी भित्रै विद्रोह भयो यो कुरा सत्य कुरा त म बोल्न पर्छ नि कहिले प्रचण्डको मान्छे आएको अध्यक्ष हुनुपर्ने कहिले माधव नेपालको मान्छे आएको अध्यक्ष हुनुपर्ने त्यही त्यही गर्दै गर्दै जाँदाखेरि धेरै पछि गएर हामीले आयोग बनाउन सक्यौँ त्यो आयोग बनेको केही समयमा परमादेशको सरकार आयो त्यो आयोग गयो त्यसपछि चाहिँ हामीले ठिक छ जनतालाई तपाईँहरूले कति सम्झाउन सक्नुहुन्छ जनताले कति विश्वास गर्छन् त्यो तपाईँले भन्ने कुरा भन्दा पनि जनताले विश्वास गर्ने कुरा भयो म खास यसलाई जोड्न चाहिँ तर एउटा अलिकति खड्केको प्रश्न यहाँनिर छ कि विकासको नाममा कोरिडोर निर्माण गर्ने सवालमा नगरपालिकाले त्यहाँका हजारौँ नागरिकहरूलाई विस्थापित गर्ने काम भयो भन्ने खालका कुरा उठ्छन् कि ती विस्थापित नागरिकले तपाईँहरूलाई छ्याप्प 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 भोट हाल्छ हामी त्यसको सामना गर्दैछौँ छ्याप्प भोट हाल्नुहुन्छ किन भन्दा म भर्खरै त्यही क्षेत्रमा घर दैलो गएर आएको र मैले त्यहाँ मन्तव्य दिएको छु कि जसलाई करिडोरले विस्थापित गर्छ उहाँहरूलाई हामी चाहिँ स्थापित गर्छौँ मैले भने पाँच वर्षसम्म नेकपा एमाले नै स्थानीय तह जितेको होइन पाँच वर्षसम्म ती नेतृत्व वर्गले करिडोर आउन दिनु हामीले गर्छौँ भनेर तपाईँ कसरी भन्नुहुन्छ करिडोर आउन दिनु विश्वास गर्ने करिडोर आधार के छ यस्तो आधार त के हो भन्दाखेरि तपाईँले बोलेको कुरा मैले विश्वास गर्ने मैले बोलेको कुरा जनताले विश्वास गर्ने हो विश्वास गरेन भने यो देश समाज चाहिँ चल्दैन त्यसले गर्दाखेरि म त्यही करिडोरको क्षेत्रबाट आज दुई नम्बरमा थियो करिडोर जहाँ जाने हो त्यहाँका जनताले चाहिँ क्वेसन गर्नुभएको थियो मैले एन्सर दिएर आएको छु मसित बाबुराम भट्टराई नगर प्रमुखका प्रत्याशी पनि त्यहीँ सँगै हुनुहुन्थ्यो हामी सबैले त्यो गरेका छौँ र अघि नै भन्नुभयो नि त्यो लाल पुर्जाको कुरा अहिले नेपाली कङ्ग्रेसको सरकार छ अहिले नेपाली कङ्ग्रेसले पनि त लाल पुर्जा दिइसक्यो छैन नि त दियो दिएन नि त त्यसले गर्दाखेरि कतिपय कानुनी प्रक्रियाले हामीलाई चाहिँ अप्ठ्यारो पार्दो रहेछ मैले सुरुमै भनेको छु लाल पुर्जा दिने कुरामा हाम्रो पार्टीभित्रै अप्ठ्यारो भयो कहिले प्रचण्डजीले कहिले माधवजीले त्यति गर्दा गर्दै सरकार ढलेर दिन सकेन हाम्रै कारणले भने यही वृत्तमा कुरा गर्दाखेरि तपाईँले यही प्रसङ्ग जोड्दाखेरि हजुर लाल पुर्जाकै सवालमा जुन सम्झौता र समझदारी गर्नुपर्ने थियो नि हजुर आयोगसँग अन्य पालिकाहरू अन्य गाउँपालिकाहरू समझदारी गर्न धेरै पहिला पुगे अन्तिम घडीमा मात्र यो उपमहानगर पुग्दाखेरि यो भएको भन्छन् नि तपाईँ सत्य कुरा बोलिदिनुहोस् न होइन एकदमै बुटोलले लाल पुर्जा तयार गरेको छ पछि भएको हो त्यो कुरा मैले महसुस गर्छु हामीले तयार गरेको घोषणापत्र 74 तयार गरेको घोषणापत्रको आधारमा 95% काम भएको छ लाल पुर्जा दिन सकिएन 5% काम चाहिँ नभएको अरू केही छ विकासका कुराहरू अरू केही भन्नुहुन्छ छैन नि त म त्यो कुरामा विश्वस्त छु तपाईँलाई त्यस्तो लाग्छ एकदमै मोडलै परिवर्तन भयो एकदम बुटवलको एकदमै धेरै विकास भयो भनेर तपाईँ सोच्नु भएको तपाईँ यो कुरा बोलिरहँदाखेरि आम नागरिकले सुनिरहेछ नि फेरि हजुर मैले वास्तवमा यो गर्नु भएन यो गर भयो भन्ने खालको सवाल जवाल गर्ने मेरो चाहिँ प्रश्न पनि रहँदैन किनकि तपाईँ ग्रासरुटदेखि चिनिएको महिला हुँ एकदमै मैले वास्तवमा कुरा गर्दाखेरि तर साविदरजी बाबुरामजी पनि एउटा शालीन व्यक्तित्व तपाईँहरू जस्तो व्यक्तित्व चुनावी मैदानमा अगाडि बढिरहँदाखेरि घर दैलो पुगिरहँदाखेरि सङ्घीय प्रतिनिधि सभाका सदस्य पूर्व अर्थमन्त्री विष्णु पौडेललाई सँगसँगै हरेक दिन हिँडाल्नुपर्ने बाध्यता छ र हामी हिँडा छैनौँ सँगै त उहाँ बुटोल हुनुहुन्छ पार्टी कामले हुनुहुन्छ टिपिकल पोइन्टमा बोल्नुहोस् है एकदमै उहाँ हामीसित सँगै घर दैलोमा हुनुहुन्न यो कुरा चाहिँ विश्वास गर्नुहोस् तपाईँ अहिले त सञ्चार माध्यम हात हातै छ सबै कुराहरू कहीँनिर पनि तपाईँ घर दैलोमा देख्न सक्नुहुन्छ तर पार्टी काम त यहाँ बसेर गर्नु पऱ्यो नि बुटोल छोडेर उहाँ नजाने चुनाव अवधिभरि भन्ने चर्चा छ त के हो खै मैले त्यति कुरा चाहिँ थाहा पाएको छैन भेट्न पाएको छैन हाम्रो गार्जेन नजान पनि त पऱ्यो नि कि तपाईँ स्ट्रङ उम्मेदवार नभएको कारणले यो स्थिति आएको होइन को छैन स्ट्रङ सावित्रा अर्याललाई स्ट्रङ देख्नु भएन बाबुराम भट्टराईलाई स्ट्रङ देख्नु भएन त्यही त मैले अगाडि तपाईँको परिचय दिएँ त मैले त्यही त म त 47 सालदेखि यो पार्टीको पार्टी सदस्य लिएर 36 सालदेखि राजनीति सुरु गरे हो बाबुरामजीले 30 सालदेखि राजनीति सुरु गर्नुभएको होला मान्छेको म पार्टीको केन्द्रीय सदस्य हुँदाखेरि बाबुरामजी पार्टीको पोर्टफोलियोमा अलिकति तल पर्नुभयो होला नै पनि बाबुरामजीको बारेमा पनि बोल्नु पर्दाखेरि वामदेव गौतम केपी शर्मा ओली सबैको सेल्टरदाता हो बाबुरामजी पनि स्ट्रङ नभएको होइन मैले खास कुरा के गरेको भने साविताजी तपाईँहरू जस्तो यस्तो क्षमतावान व्यक्तित्व हजुर चुनावी मैदानमा उत्रिँदाखेरि केन्द्रीय
वृत्तबाटै नेता आउनुपर्ने बाध्यता हो र भन्ने प्रश्न हो सबै पार्टीको आउँछ तपाई हेर्नुस् न अब यहाँ पहिलो चुनावमा यहाँ केन्द्रीय नेताहरू आएर बस्नु भएन नेपाली कङ्ग्रेसको नेकपा माओवादीको केन्द्रीय नेताहरू आएर बस्नु सबैको आफ्नो आफ्नो क्षेत्र हुन्छ आफ्नो आफ्नो फिल हुन्छ त्यो सबै केन्द्रीय नेताहरू काठमाडौँ बसेर के गर्ने आफ्नो क्षेत्र जिताउनु परेन आफ्नो क्षेत्रमा लाग्नु परेन पऱ्यो नि त त्यो त पार्टीको अनुशासनभित्रै पर्छ त्यसले गर्दाखेरि हाम्रो विष्णु कमरेड तर राजनीतिक वृत्तमा बुटवललाई प्रदेशको राजधानी बनाइन भने म कमरेड होइन भन्ने अभिव्यक्ति दिनुभयो विष्णुजीले तर गर्नु भएन भन्ने खालको चर्चा छ त यहाँ देखि त्यति बेला यस्तो थियो पार्टी एकीकरण नहुँदै उहाँ बोल्नुभएको थियो पार्टी एकीकरण नहुँदै नेकपा माओवादीका साथीहरू पनि राखेर बोल्नुभएको थियो परिस्थितिले त्यो चाहिँ गराएको अर्को कुरा संघीयताले के भन्छ भन्दाखेरि जहाँ विपन्न वर्गका व्यक्तिहरू छन् जहाँ विकास भएको छैन त्यो ठाउँलाई राजधानी तय गरेर त्यहाँको विकास गर भनेर संघीयताले भन्छ त्यही अनुरूप त्यहाँ गएको हो त्यति बेला उहाँ बोल्दाखेरि हामी पार्टी एकीकरण भएको थिएनौँ त्यति मात्रै बुझिदिनुहोस् ठिक छ यो कुरा तपाईँको कुरा हो आम नागरिकले मूल्याङ्कन गर्ने कुरा एकातर्फ छ यो कुरामा म गहिराईमा जान चाहिँ अब गोमाजीले जे जे अधुरा काम छोड्नुभयो गर्न भ्याउनु भएन उहाँले भन्दा यहाँले आफूले चुनाव जित्नुभयो भने नयाँ काम के गर्नुहुन्छ हाम्रो घोषणापत्र पार्टीले तयार गरेको हुन्छ त्यो घोषणापत्रको आधारमा उहाँहरूले काम गर्दै गएका अधुरा कामहरूलाई पुरा गर्नेछु एक नम्बरमा दुई नम्बरमा अहिले बनेको नयाँ घोषणापत्रको आधारमा काम गर्नेछु तिन नम्बरमा विशेष गरेर महिला सशक्तिकरणका कामहरू उठान गर्नेछु र यहाँभित्र भएका सबैप्रति भएका अन्याय अत्याचारको विरोधमा अगाडि बढ्नेछु र को पछाडि परेको छ उसलाई हेर्ने काम गर्नेछु यहाँभित्रको शिक्षालाई यहाँले हेर्नुहुन्छ भने बुटोलले टपिसकेका छ शिक्षा सञ्चार सडक मलाई के लाग्छ भन्दाखेरि सडकको बारेमा यहाँहरूले कस्तो कुरा उठाइदिनुहुन्छ भन्दा यो गोलपारदेखि चौरासम्मको सडक नगरपालिकाले बनाएन भन्ने कुरो यो कुरा अलिकति बुझेर गरिदिए हुन्थ्यो भन्ने चाहिँ म आफूलाई लाग्छ तपाईँले यो कुरा जोड्दा म यहाँनिर जोड्न चाहे है सावित्रीजी यसलाई अन्यथा नसोच्नु होला है हजुर अन्यथा सोध्दै नसोच्नुहोस् किनकि तपाईँ मैले मान्ने सम्मानित व्यक्तित्व एकदम टेलिभिजनको माध्यमबाट भन्नुपर्छ मैले हजुर तिलोत्तमाका मेयरले बिचको सडकलाई देखाएर झलमल गरेर लाइट बत्ती बालेर देशभरि परिचित हुन मिल्ने हजुर होइन हजुर तपाईँका बुटोलका मेयरले 150 टाली गिटी बालुवा राखेर भए पनि त्यो अधुरो बाटोलाई धुलाम्मे भएको बाटोलाई सम्याउन नमिल्ने भन्ने हो र मलाई ठ्याक्कै त्यही जवाफ एकदमै यस्तो थियो त्यो हजुरले सबै बुझ्नु भएको छ सबै बुझ्नु भएको छ मलाई सोध्नु भयो मैले यसको जवाफ दिनुपर्छ एकदमै बुझ्नु भएको छ के कुरा यो के हो त भन्दाखेरि यो बाटो ढिला हुनुमा यी घरहरू भत्काउने बाटो ठुलो गराउने कुरामा ढिला भयो अनि घर भत्काउँदै जाँदा एउटा व्यक्तिले मुद्दा दिन्छ बाटो बनाउने काम रोकिन्छ अनि मुद्दा जित्छ सरकारले त्यसपछि जान्छ अर्को व्यक्तिले मुद्दा दिन्छ अनि फेरि बाटो बनाउने काम ढिला भयो यही हुँदै हुँदै जाँदाखेरि हामी सबैजना सडकमा गयौँ नि त नगरपालिका गयो हामी पार्टीको तर्फबाट गयौँ अनेमा सङ्घको तर्फबाट गयौँ युवा सङ्घको तर्फबाट गयौँ झकझक्याउने काम गऱ्यौँ तर मुद्दा छ अहिले मुद्दा जितिसकेको छ र अहिले काम सुरु भएको संघीय सरकारको दायित्व अनि अनि सुन्नु तिलोत्तमाको कुरा गर्नुभयो तिलोत्तमा पनि के हो त भन्दा त्यही सडकले बनाएको बाटो हो नि त यो त होइन र हो नि त सरकारले बनाएको बाटो हो नि यो पनि त्यो बाटो पहिला भन्यो यो बाटो भन्न पछि भयो अब तपाईँले कालिका पथ हेर्नुहोस् कालिका पथ हेर्नुहोस् न कालिका पथ कस्तो भइरहेको छ अहिले यी कुराहरूलाई जोडेर चाहिँ प्रश्न गरिदिनुहोस् भन्ने मेरो तर्क कहाँनिर हो भने एउटा एमालेबाट जितेका मेयरले बिचको सडकलाई देखाएर सर्वाधिक लोकप्रिय बन्ने हजुर एउटा मेयर चाहिँ तपाईँको बिचको सडकमा चाहिँ तपाईँ हाम्रो दायित्व होइन सङ्घीय सरकारको दायित्व हो भन्ने खालको कुरा गर्दाखेरि एमालेको राजनीति गर्नेहरूलाई आम नागरिकले त्यो मैले भनिनँ तिलोत्तमामा मुद्दा परेन सरासर काम भयो बुटवलमा मुद्दा पऱ्यो काम रोकियो यति मात्रै बुझिदिनु अनि चर्चामा त मेयर आयो नि त यो सङ्घीय सरकारले गराएको बाटो चर्चामा यसो हो के हो भन्दाखेरि नगरपालिकाको दायित्व कतिसम्म हो भन्दाखेरि झकझक्याउने छिटो छिटो काम गरिदिनुहोस् छिटो छिटो काम गरिदिनुहोस् भनेर झकझक्याउने काम चाहिँ नगरपालिकाको दायित्व हो त्यो काम भइरहँदाखेरि मुद्दा भएकै कारणले ढिला भएको भन्ने मेरो बुझाइ छ मैले एउटा वाक्य बोलेको छु तपाईँ ख्याल गर्नुभएको छ भन्नु त यत्रो ठुलो चाहिँ तपाईँको धुलाम्मे बाटो हुँदाखेरि कमसेकम 50-60 टिप्पर माल हालेर पनि केही न केही राखिदिन सकिन्थ्यो सकिँदैन भन्ने प्रश्न हो
कहीँ कहिलेकाहीँ त्यो पुरिने काम पनि भएको छ, अहिले पनि त्यो भएको छ। अनि धुलामै अहिले त महसुस गर्छु तपाईँ बाटो हिँड्दाखेरि। मैले गर्दिनँ, होइन मैले मात्रै होइन, हामी सबै नागरिकलाई अप्ठ्यारो भएको, गाह्रो भएको छ नि गर्दै गर्दाखेरि, बेसरी गाह्रो छ, गाह्रो छ, त्यो त महसुस भएको छ नि त। तर पनि कहिले धुलो उडेको छ पानी राखिदेऊ, कहिले खाल्टा परेको छ के गरिदेऊ, ती सबै कामहरू चाहिँ भएका छन्। यो महसुस भएको कुरा हो, यसमा धेरै सोध्न चाहिँ जरुरी छ भन्ने चाहिँ मलाई लाग्दैन, किनकि जनप्रतिनिधि भनेको जनताको काम गर्ने। एकदमै एकदमै तपाईँ वास्तवमा लाभको निम्ति उपमेयर हुने त होइन नि त, होइन होइन, सेवाको लागि हुने होला, म सेवाको लागि शासक होइन सेवक हुने, सेवाको लागि हुने, सेवक हुने, यो अर्थमा तपाईँलाई प्रश्न गरिरहेको छु, सेवक हुने हो। यदि त्यति बेलासम्म म निर्वाचित भएर जाँदासम्म त्यस्तो भयो भने ती खाल्टाहरू पुरिन्छन्, यो कुरामा विश्वस्त रहनुहोस्। कति गर्न मिल्छ कानुनले, जनप्रतिनिधिले देशको हरेक क्षेत्रमा नेतृत्व गरेका छन् सावित्रजी, तपाईँ महसुस गर्नुभएको छ नि हजुर, तर हजारौँ युवाहरू अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ तपाईँको पासपोर्ट लिएर बाहिरिन्छन्, यो बाध्यताको अन्त्य कहिले हुन्छ भनिदिनुहोस् त। केही समय लाग्छ, केही समय लाग्छ, किन भन्दा अहिले पनि तपाईँ हेर्नुहोस्, कतिपय विदेश गएर फर्केकाहरू कृषि कार्यक्रममा, कतिपय विदेश गएर फर्केकाहरू अरू कार्यक्रममा, कोही केमा त्यसरी चाहिँ जुटिरहेको अवस्था छ। विदेशमा गएर जसले दुःख पायो नि त्यो मान्छे फर्केर आएर नेपालमै केही गर्ने भनिरहेको अवस्था छ भने, अहिले हामीसित नेपालको सरकारसित ती सबै युवाहरूलाई लिएर आएर एकत्रित गरेर यहाँ रोजगारी दिने अवस्था त छैन नि, चाहे जुनसुकै सरकार आओस्, त्यो त महसुस गर्न पऱ्यो नि आत्मसात गरेर। त्यसले गर्दाखेरि केही समय लाग्ला, केही समयपछि चाहिँ युवाहरू सुस्त सुस्त आठजना दसजना बिसजना यसरी आउने र आफ्नो कार्यमा लाग्ने चाहिँ काम हुन्छ भन्ने चाहिँ म आफूलाई किन लागेको छ त भन्दा, कोही फर्केर आएर कालिज फर्म खोल्ने, कोही फर्केर आएर पोल्ट्री फर्म खोल्ने, कोही फर्केर आएर कृषितिर लाग्ने, कोही फर्केर आएर एउटा फ्याक्ट्री खोल्ने, ती कामहरू त भएका छन् नि। मैले अस्ति एउटा भाइलाई त्यहाँ जुस बनाउँदै हुनुहुन्थ्यो, उहाँ भाइलाई मैले सोधेँ, भाइ तपाईँ विदेश बसेर आउनुभएको हो दिदी, किन भन्दा नेपालीले सरर गएर बाटोमा जुस पेलेर बेच्ने हिचकिचाउँछ क्या। मैले ठ्याक्कै सोधेँ कि अनि तपाईँ विदेशबाट आउनुभएको भन्दा हो भन्नुहुन्थ्यो, उहाँ गएर अर्काको देशमा गएर विभिन्न खालका कामहरू गरिसकेपछि यहाँ आएर काम गर्न चाहिँ लजाउँदैन। त्यसपछि एउटा कुरा भनिदिनुहोस् त सावित्रजी, वास्तवमा म तपाईँसँग यो प्रश्न गर्नुपर्ने पनि हुन्छ, खास महिला अधिकार कर्मी पनि हो तपाईँ, अधिकारको निम्ति लड्नु भएको छ, त्यो एकातर्फ चलेछ। यो नगरको समृद्धिका निम्ति हामीले काम गर्छौँ भन्छौँ के खास, हजुर हजुर, समृद्धि केलाई मान्ने? पहिलो कुरा जनताको गाँस बास कपासकै कुरा हो, त्यसपछि गएर स्वास्थ्य शिक्षा सुरक्षा यी सबै कुराहरू हुन्। अब हामीले गर्नुपर्ने काम धेरै बाँकी छन्, कहिलेकाहीँ प्रकृतिले विपत्ति पनि ल्याएको हुन्छ, ती कामहरूले पनि हामीलाई पछाडि पारेको हुन्छ। जनताको समृद्धिका लागि अघि नै मैले भने घाँसबास कपास सुरक्षा यी सबै कुराहरू सबै नागरिकले पाउनुपर्छ, समृद्धि भनेको त्यो हो भन्ने, अनि रोजगार पनि रोजगारसित जोडिएको हुन्छ, आर्थिक उपार्जन गर्न पर्यो, त्यसले गर्दाखेरि त्यो समृद्धि हो भन्ने म आफूले बुझ्छु। कतिपय मेयर उपमेयरहरू म उम्मेदवारहरू म चुनाव जितेँ भने सरकारले दिने जुन गाडी हो त्यो चढ्दिन भन्ने खालको अभिव्यक्ति पनि दिन्छन् दिन्छन् के छ तपाईँले के सोच्नु भएको छ यस्तो? म कतिपयले मैले भत्ता लिन्न, कतिपयले म सामान्य मान्छे हो, मेरो बारेमा तपाईँहरूलाई सरलकै थाहा छ होइन। अहिले पनि म यही चुनाव आइसकेपछि मात्रै एउटा गाडी हायर गरेछु, किन भन्दा म प्रत्येक घरमा पुग्नुपर्छ र एक दिनमा दुईवटा वार्ड मैले घर दैलो सक्नुपर्छ र त्यो पछाडि पर्छ भनेर मात्रै लिएको छु। नाइ भने मलाई पब्लिक गाडीमा माइक्रोबसमा र यहाँ हिँड्ने अटोमा मात्रै तपाईँहरूले भेटाउनुहुन्थ्यो सावित्रा दिदी हो भनेर। म सामाजिक र एकदमै सिम्पल मान्छे हो, सर्वसाधारण मान्छे हो, त्यसले गर्दाखेरि जनताको काम छिटो र छरितो गर्नका लागि त्यो ठाउँमा म पुग्नका लागि मैले त्यहाँको गाडी सुविधा लिनुपर्छ। यथार्थ बोल्नु, यथार्थ एकदम यथार्थ हो। अब यहाँ प्रतिस्पर्धाको कुरा छ कि, तपाईँ प्रतिस्पर्धा गर्ने उपमेयर पदका उम्मेदवार हजुर, जनजातिको नेता हजुर, एमाले भित्रै राजनीति गरेको व्यक्ति हजुर हजुर, एमालेकै सामान्य भए पनि जनप्रतिनिधि भएको व्यक्ति हजुरसँग तपाईँ प्रतिस्पर्धा गर्नुहुन्छ, यद्यपि राजनीति हिसाबले पदीय हिसाबले तपाईँ माथिल्लो तहमा हुनु होला पार्टीमा, त्यो भनाइ एकातर्फ छ हजुर, त्यो कार्य। अब यो प्रतिस्पर्धामा तपाईँ अब्बल साबित हुनुहुन्छ? हुन्छु, एकदमै एकदमै हुन्छु म। के आधार छ सावित्राले चुनाव जित्ने? पहिलो कुरा हाम्रो पार्टी बलियो छ, पार्टीको सङ्गठन बलियो छ, त्यसपछि महिलाहरूप्रति अन्याय गरेको छ, अहिलेको यो गठबन्धनले महिलाहरूप्रति अन्याय गरेको छ, महिला उम्मेदवार खोइ
उपप्रमुख महिला उम्मेदवार हुनुहुन्न। ती यिनी आधारहरु हुन् मैले, र मैले प्रत्येक नागरिकको मन जितेको छु। मैले नराम्रो काम अहिलेसम्म गरेको छैन र मैले सबैलाई माया गरेको छु भन्ने मलाई लाग्छ, र मलाई मतदान गर्नुहुन्छ सबैले। म जनताकै बिचमा छु, जहाँ दुःख पर्छ त्यहाँ साबित्रा पुगिरहेको हुन्छ। त्यसले गर्दाखेरि भनेपछि जनताको काम गर्दाखेरि घर परिवार नै बिर्सन सक्ने क्षमता राख्ने महिला हो भने चाहिँ एकदमै एकदमै अहिले यो चुनावको बेलामा त कसैले सम्झिनै नभ्याइँदो रहेछ। आज मातृ औँसी थियो, हिजो बेलुका मेरो बाबाले फोन गर्नुभयो, भोलि आमासित आएर आशीर्वाद लिएर प्रचारमा जाऊ है छोरी भनेर सम्झाउनु भयो। बिहान गएर मैले आमासित आशीर्वाद लिएर आएँ भने यो चुनाव भन्ने कुरो त के रहेछ भन्दा, म मेरो परिवारसित छैन, म नेकपा एमालेभित्र छु। त्यस्तो पो हुँदो रहेछ त, परिवारका मान्छे भेट्नै पाउँदिनँ। आज त्यहाँ त्यहाँ त्यसरी दौडधुप गर्दा गर्दै यता कार्यकर्ताले तानेको छ, उता कार्यकर्ताले तानेको छ, चुनाव प्रचारमा हिँड्नु पर्छ। तपाईँ जस्तै थुप्रै उपमेयरको लागि प्रतिस्पर्धा गर्ने, मेयरको लागि प्रतिस्पर्धा गर्ने जो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू त टिकट पाउनु भएन, उहाँहरू असन्तुष्ट हुनुहुन्न, घात नहोला। एकजना मेयर हुन्छ, एकजना घात नहोला। सुन्नु, बुटवलमा एउटा मेयर हुने हो नि, एउटा पार्टीबाट, सबैका पार्टीबाट होइन, एउटा उपमेयर हुने हो। इच्छा आकाङ्क्षा त सबैको हुन्छ, तर पाउने त एउटाले हो, त्यसलाई डिभाइड गर्न पनि मिल्दैन। त आधा घर म आधा गर्छु भन्न पनि मिल्दैन। त्यसले गर्दाखेरि कोही पनि रुष्ट हुँदैन, कोही रुष्ट हुँदैन। हाम्रो कार्यकर्ता हेर्नु, जति आकाङ्क्षी हुनुहुन्थ्यो सबै फिल्डमा हुनुहुन्छ अहिले। पाँच वर्षको कार्यकाल नेकपा एमालेकै जनप्रतिनिधिले चलाए, कति विकास गरे, कति गरेनन्, के भयो के भएन, म त्यतातर्फ जान चाहन्न। आम बुटवल महानगरपालिकावासीले मूल्याङ्कन गरेका छन् एकदम, म यो भन्न जरुरी ठान्दिनँ खास गरी। अब हामी करिब अन्त्यमा छौँ, किनकि तपाईँ घर दैलोमा हुनुहुन्छ, म तपाईँ धेरै समय लिन पनि चाहन्न। अन्त्यमा हजुर, यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँले के भन्न चाहनुहुन्छ निचोडमा जाउँ? सबैप्रति म हार्दिक आभार अभिवादन व्यक्त गर्न चाहन्छु। सबै सबै बुटोलको एकदेखि 19 नम्बर वार्डसम्म बस्नुहुने सबै नागरिकहरू, सबै नेताप्रति, सबै पार्टीका वफादार कार्यकर्ताप्रति, म मेरो पार्टी मात्रै मैले भनेको छैन, अरू पार्टीका पनि सबै सबैप्रति मैले आभार व्यक्त गर्न चाहन्छु। र मलाई यसपटक यो बुटोल उपमहानगरपालिकाको उपप्रमुखमा विजयी बनाउनुहोस्। मैले मलाई टिकट दिने पार्टी अध्यक्ष केपी शर्मा ओली र यहाँ मतदान गर्ने मतदाताको कति बेलै पनि टाउको निहुरिन दिने छैन। मैले नराम्रो काम गर्ने छैन, मैले राम्रो काम गरेर मैले सावित्रालाई पठाएको ठिक भयो है, सावित्राले राम्रो काम गरे है भन्ने खालको काम गर्नेछु। सकेसम्म मैले राम्रो काम गर्नेछु, राम्रो काम गर्न सकिनँ भने पनि नराम्रो काम चाहिँ मैले गर्ने छैन। यसको आधारमा सबै सबैले मलाई चाहिँ मतदान गरेर यसपटक पाँच वर्ष मलाई बुटवल उपमहानगरपालिकाको उपप्रमुख भएर काम गर्ने, म शासक होइन, मैले भारी तपाईँहरूको भारी बोकेर अगाडि बढ्नेछु, यही प्रतिबद्धता जाहेर गर्न चाहन्छु र बुद्ध टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। यहाँले जितेपछि फेरि अन्तर्वार्ता गरौँ, समय र सम्वादको लागि धन्यवाद, एकदम धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेको तर्फबाट बुटवल उपमहानगरपालिकाका उपमेयर पदका उम्मेद्वार सावित्रा अर्यालसँग, उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।